नमस्कार, सबैलाई स्वागत छ। मेरो नाम मोनिक पौडेल र हाल म कृषि तथा पशुविज्ञान अध्ययन संस्थान छैटौँ सत्रान्तमा कृषि अध्ययनरत कृषि पढिरहेको छु, कृषि विषय अध्ययन गरिरहेको छु। र हामी दिनहुँ चाहिँ विभिन्न बोट बिरुवामा लाग्ने किराहरू र तपाईँको रोगहरूको बारेमा छलफल गरिरहेको छौँ। र अर्को कुरा मैले यहाँ के भन्न चाहन्छु भने यो हाम्रो लास्ट लेक्चर हो है, लास्ट लेक्चर डे टु बेल होइन। र तपाईँहरूले यति समयसम्म साथ दिनुभएकोमा चाहिँ म धन्यवाद दिन चाहन्छु। र म फेरि अब चाहिँ लास्ट लेक्चर सुरु गरिसकेपछि केही कुराहरू फेरि तपाईँहरूलाई बताउनेछु मेरो यो युट्युब च्यानलको विषयमा है। र अब म जान्छु लास्टमा, र हामीले सुरु गर्छौँ कटन जेसिड्सबाट है। कटन जेसिड्सबाट चाहिँ हामीले रोग सुरु गर्छौँ, कटन जेसिड्स सुरु गरौँ है। कटन जेसिड, यो फिगरमा देख्न सक्नुहुन्छ कटन जेसिड, यसको साइन्टिफिक नेम हो एमरास्का बिग्युटुला, एमरास्का बिग्युटाला बिगुटुला है, एमरास्का बिगुटुला ट्रुबक्स हो यो है, ट्रुबक्स हो यो। एडल्ट्सहरू हेर्छौँ हेरिन्छ भने कटन जेसिडको है, कटन जेसिडको एडल्ट्सहरू चाहिँ स्मल हुन्छन् है। त्यसपछि लेन्टिलको टिप जस्तो स्मल हुन्छ, फ्ल्याट हुन्छ। एडल्टहरू युजली हेर्ने हो भने एल्लोइस ग्रिन कलरको हुन्छ, वाइट हुन्छ, जसमा चाहिँ तिम्रो फ्रन्ट विङमा ब्ल्याक स्पोट्सहरू हुन्छ, त्यो तपाईँले डेस्कटप पनि देख्न सक्नुहुन्छ होइन। तिनीहरू जम्प गर्छन् र स्लाइटिस डिस्टेन्समा गएर तिनीहरू फ्लाई गर्छन् होइन। त्यसपछि कटन जेसिड्सले चाहिँ स्याप सक गर्छ अन्डर साइड अफ लिप्स र लिप बडबाट। यो जेसिड्सहरू एबन्डेड हुन्छन् है, यो जेसिड्सहरू एबन्डेड हुन्छन् र कटन कोर्स चाहिँ यसको स्टन्टेड हुन्छ, लिप्स चाहिँ डाउनवार्ड टर्न हुन्छ होइन। त्यसपछि फ्युट जो हेबी लस हुन्छ प्री फ्लावरिङ प्लान्टमा, लिप्सहरू पेल कलरमा टर्न हुन्छन् र रस्ट रेड कलर डेभलप हुन्छ एजेसमा, र ड्युरिङ अ सिभर एट्याक लिप सेडिङ चाहिँ अकर हुन्छ है। एमरास्का बिग्युटुला चाहिँ यसको साइन्टिफिक नेम हो। त्यसपछि ट्रिटमेन्ट हामीले के गर्न सक्छौँ, इमिडाक्लोपिड हालेर चाहिँ ट्रिटमेन्ट गर्न सक्छौँ र डाइमिथोपिड एप्लाई गरेर यसलाई कन्ट्रोल गर्न सक्छौँ। अब एफिड इम्पोर्टेन्ट छ, एफिडको फ्यामिली के हो, एफिडी हो है, एफिडको फ्यामिली के हो, एफिडी हो। र अर्को कुरा के जान्नु पऱ्यो भने एफिड चाहिँ हामीले है यसलाई चाहिँ हामीले प्लान्ट लाउस पनि भनिन्छ, ग्रिन फ्लाई पनि भनिन्छ, या एन्ड काउ पनि भनिन्छ। यसको लागि सुरुमा एफिड हेरौँ है, या कस्तो छ डेस्कटपमा हेरौँ एफिड होइन। यसलाई हामीले के पनि भन्न सकिन्छ, प्लान्ट लाउस, ग्रिन फ्लाई या एन्ड काउ पनि भनिन्छ। एनी अफ द ग्रुप अफ स्याप सकिङ सफ्ट बडी इन्सेक्ट हो, अर्डर होमोप्टेरा हो। तिनीहरू चाहिँ पिन हेडको साइजमा हुन्छ र मोस्टली यो स्पेसिसमा चाहिँ ट्युब लाइक प्रोजेक्सन भनेको क्रोनिकल्सहरू भेटिन्छ एब्डोमेनमा, र यो व्हाइट उली बल एपिरियन्स हुन्छ, धेरै पनि धेरै एफिडको व्हाइट उली एपिरियन्स हुन्छ, जसले चाहिँ व्याक्स ग्ल्यान्ड के गर्छ, व्याक्स ग्ल्यान्डले सेक्रेट गरेको कुराले गर्दा चाहिँ त्यसको एपिरियन्स के हुन्छ, व्हाइट उली बल एपिरियन्स हुन्छ होइन। त्यसपछि एफिडलाई चाहिँ सिरियस पेस्ट हो मेनी प्लान्टको होइन। त्यसपछि मेनी प्लान्टको चाहिँ ग्रोथलाई स्टन्ट गरिदिन्छ, गल्सहरू बनाइदिन्छ, अनि प्लान्ट भाइरस डिजिजहरू चाहिँ ट्रान्सफर गरिदिन्छ, लिप्स बड्स र फ्लावरको डिफर्मेसन कज गरिदिन्छ होइन। र एन्ट्सहरूले चाहिँ एफिडलाई गार्ड गर्न सक्छ, केयर गर्न सक्छ, किनभने एन्टले चाहिँ एफिडहरूबाट हनीड्यू पाउँछ होइन, स्विट एस्किटरी प्रोडक्ट हो, हनीड्यू पाउँछ र त्यसले गर्दा एन्टले चाहिँ एफिडलाई चाहिँ के गर्छ, गार्ड गर्छ, प्रोटेक्ट गर्छ। एन्टले चाहिँ एफिडलाई चाहिँ वेदरबाट प्रोटेक्ट गर्छ, नेचुरल एनिमिजबाट प्रोटेक्ट गर्छ, र तिनीहरूलाई चाहिँ हेल्दी विल्टेडदेखि हेल्दी प्लान्टमा ट्रान्सफर गरिदिन्छ। यसरी चाहिँ एन्टले चाहिँ आफ्नो हनीड्यूको सोर्सलाई चाहिँ स्टेबल बनाउँछ, जुन चाहिँ तिनीहरूले फुडको रूपमा काम गर्छन्। यो भनेको एन्ट र एफिडको रिलेसनसिप है। यदि हामीले एफिडको लाइफ साइकल हेर्ने हो भने यो कम्प्लिकेटेड छ। यसको विङलेस फिमेल्सहरूलाई चाहिँ स्टिम मदर भनिन्छ, जसले फर्टिलाइजेसन पा बिना नै के गर्छ, रिप्रोड्युस गर्छ, त्यसलाई के भनिन्छ, पार्थेनोजेनेसिस हो। समर सिजनभरि यो स्टिम मदर्सहरू चाहिँ युनिक हुन्छ, किनभने तिनीहरूले चाहिँ लिभिङ यङलाई चाहिँ
चाहिँ के गर्छ प्रड्युस गर्छ एक्सलाई प्रड्युस नगरिकन होइन किनभने अरू इन्सेक्टमा चाहिँ एक प्रड्युस हुन्छ त्यसपछि यो प्लान्टहरू जसमा स्टिम मदरहरू हुन्छ होइन जहाँ चाहिँ स्टिम मदरहरू हुन्छ र तिनीहरूको अफस्प्रिङहरू चाहिँ ओभर क्राउडेड हुन्छ होइन त्यसपछि प्लान्टमा स्टिम मदरहरू पाइयो त्यसपछि अफस्प्रिङहरू चाहिँ के भयो ओभर क्राउडेड भयो जब यो अकर हुन्छ यो अफस्प्रिङहरू एडल्टमा डेभलप हुन्छ त्यसमा चाहिँ दुईवटा टू पियर अफ लार्ज मेम्ब्रेनस विङ है दुईवटा पियर चाहिँ लार्ज मेम्ब्रेनस विङ पाइन्छ यो विङ्ड एडल्टहरू चाहिँ नयाँ प्लान्टमा चाहिँ ट्राभल गर्छ त्यो लेट समरमा चाहिँ के हुन्छ भने बोथ मेल र फिमेल र प्रड्युस हुन्छ त्यसपछि यो बोथ मेल र फिमेल चाहिँ एकअर्कासँग मेट गरिसकेपछि फिमेलले चाहिँ एग ले गर्छ विन्टरमा है र एफिक्सहरू चाहिँ कसरी कन्ट्रोल गर्न मिल्छ नेचुरल एनिमिज भनेको यसको लेडी बर्ड बिटल हो है लेडी बर्ड बिटलले कन्ट्रोल गर्छ एफिड लायन्सहरू हुन्छ लेस विङ्सहरू हुन्छ यसले चाहिँ कन्ट्रोल गर्न सक्ने होइन त्यसपछि इकोनोमिकली र एस्थेटिकली ड्यामेजिङ नम्बर्सहरू प्रेजेन्ट हुन्छ त्यसपछि तिनीहरूलाई चाहिँ इन्सेक्टिसाइडल सोप्सहरूबाट हर्टिकल्चर ओइल्सहरूबाट र अरू ट्रेडिसनल इन्सेक्टिसाइड्सहरूबाट चाहिँ हामीले के गर्न सक्छौँ बचा त्यसलाई कन्ट्रोल गर्न सक्छौँ है पिए लिफ माइनर है पिए लिफ माइनर पी लिफ माइनर हेर्ने हो भने होइन पी लिफ माइनर हेर्ने हो भने यसको साइन्टिफिक नेम हो क्रोमाटोमिया होर्टिकोला क्रोमाटोमिया होर्टिकोला डिप्टेरामा पर्छ अब पी सरी साइन्टिफिक मैले पी लिफ माइनरको साइन्टिफिक नेम भने एकदम गलत भने पी लिफ माइनरको साइन्टिफिक नेम सरी त्यसमा सही हो मैले डिजिटल कुरा पी लिफ सरी है एकदम झुक्के है पी लिफ माइनरको माइनर क्रोमाटोमिया होर्टिकोला डिप्टेरा पर्छ है यो क्रुसिफेरस प्लान्ट हो पी पोट्याटो इन्डिनसिडमा है यो कस्तो देखिन्छ भने यो लार्वाले चाहिँ टनल्सहरू बनाउँछ लास्ट नम्बर अफ टनल्सहरू बनाउँछ बिट्विन लोअर र अप्पर इपिडर्मिसमा है लोअर अप्पर इपिडर्मिसको बिचमा र फोटोसेन्थिसिसलाई चाहिँ के गर्छ असर गर्छ र प्लान्टको प्रोपगेटलाई पनि असर गर्छ यिनीहरू चाहिँ प्लान्टलाई चाहिँ के गर्छ अनएट्र्याक्टिभ गर्छ हेर यहाँ देख्न सक्नुहुन्छ यो पी लिफ माइनर होइन यही हो र यो एडल्टहरूको दुईवटा विङ हुन्छ है जुन चाहिँ ग्रेइस ह्याभिङ ग्रेइस ब्ल्याक मेसोनोटम यसको कस्तो हुन्छ ग्रेइस ब्ल्याक हुन्छ है मेसोनोटम र एलोइस फ्रोन्सहरू यसको कस्तो हुन्छ एलोइस हुन्छ यो चाहिँ कस्तो हो भने एक्टिभ हुन्छ डिसेम्बरदेखि अप्रिलमा या मेमा है र यसले के गर्छ भने यसले चाहिँ आफ्नो रेस्ट अफ द इयर चाहिँ कहाँ सोइलमा नै के गर्छ बिताउँछ भनेपछि डिसेम्बर टु अप्रिल अरू मेमा चाहिँ यसले एक्टिभ हुन्छ र अरू बेला चाहिँ सोइलमा बिताउँछ प्युपल स्टेजमा यो एडल्टहरू चाहिँ डिसेम्बरमाको बिगिनिङमा गएर के गर्छ इमर्ज हुन्छ र मेटिङ पछि के गर्छ एगहरू लेइङ गर्न थाल्छ सिङ्गली लिफ टिस्युमा एक पिरियड दुईदेखि तिन दिनको हुन्छ लार्वा पिरियड पाँच दिनको हुन्छ र प्युपेट चाहिँ विदिन द ग्यालेरिज होइन ग्यालेरिजमा चाहिँ प्युपेट गर्छ होइन र प्युपल पिरियड छ दिनको हुन्छ र लाइफ साइकल चाहिँ केमा 14-14 दिनमा कम्प्लिट हुन्छ यो पास चाहिँ सेभरल ब्रुड्समा जान्छ फ्रम डिसेम्बर टु अप्रिल मे यसको लागि चाहिँ हामीले 1 लिटर अफ डाइमिथोइड प्रयोग गर्नुपर्छ 30 C 750 लिटर अफ वाटर पर हेक्टर त्यसपछि यो स्प्रेलाई 15 दिनको इन्टरभलमा रिपिट गर्नुपर्छ त्यसपछि 20 डेजको पिरियडमा वेटिङ हुन्छ जुन चाहिँ अब्जर्भ गर्नुपर्छ पिकिङ अफ द पर्सको लागि स्पोटेड पोर्ट बोरको हामी डिस्कस गरौँ है स्पोटेड होइन स्पोटेड पोर्ट बोररको साइन्टिफिक नेम हो म्यारुका टेस्टुलालिस है स्पोटेड पोर्ट बोरर म्यारुका टेस्टुलालिस यो लेपिडोप्टेरा पर्छ बिन्स पिस क्यास्टर ग्राउन्डनट काउपी राइस सिसेम सोयाबिन टोब्याको धाइचा सुगर केन रेड ग्राम ल्याब नाइजर ग्रिन ग्राम होइन अनि ब्ल्याक ग्राम यिनीहरूलाई चाहिँ के गर्छ असर पार्छ होइन यो लार्वाले चाहिँ बर्ड्सलाई बोर गर्छ फ्लावर लाइनिङ गर्छ पोर्डलाई पनि गर्छ इन्फेस्टेड पोर्ड्स र फ्लावरहरू चाहिँ एकअर्कामा विभ्ड हुन्छन् है विभ टुगेदर यो लार्वाहरूले चाहिँ सिडलाई फिड गर्छ र यो ड्यामेज जुन देखिन्छ पिजन पीमा 5-20% चाहिँ के गर्छ यसले चाहिँ पोर्ड्सलाई असर गर्छ पिजन पीको होइन यो ड्यामेज देखिने बित्तिकै यसको ड्यामेज देखिने बित्तिकै र फिमेलले चाहिँ एग ले गर्छ फ्लावरमा बर्डमा पड्समा र
ह्याचिङ पछि यो लार्वाले चाहिँ बर्ड्स र पड्समा चाहिँ बोर गर्छ र सिडलाई फिड गर्छ। यो फुल ग्रोन लार्वा चाहिँ 20 mm इन लेन्थ हुन्छ र यसले चाहिँ ड्राई लिभ्स र डेब्रिजमा के गर्छ, प्युपेट गर्छ है। यसको लागि हामीले रेसिस्टेन्ट कल्टिभार प्रयोग गर्नु पऱ्यो र लार्वा प्यारासिट ब्राकोन लिबेटर है, मैले के भन्छु ब्राकोन लिबेटरलाई चाहिँ लार्वा प्यारासिटलाई चाहिँ के गर्नु पऱ्यो, बचाउनु पऱ्यो है। अब हामी अर्को जान्छौँ ब्यान्डेड ब्लिस्टर बिटल है, ब्यान्डेड ब्लिस्टर बिटल है। ब्यान्डेड ब्लिस्टर बिटल, अब ब्यान्डेड ब्लिस्टर बिटलको साइन्टिफिक नेम के हो, मिलाब्रिस प्युस्टुलाटा, मिलाब्रिस प्युस्टुलाटा है। ब्यान्डेड ब्लिस्टर बिटलको साइन्टिफिक नेम हो मिलाब्रिस प्युस्टुलाटा, कोलियोप्टेरामा पर्छ है। यो एडल्टले चाहिँ भोरासियसली चाहिँ बर्ड र फ्लावरमा फिड गर्छ र सिङ्गल बिटलले हेर्ने हो भने 20-30 फ्लावर्स पर डे चाहिँ ड्यामेज गर्छ। यो एग्सहरू चाहिँ फिमेल बिटलले के गर्छ, लेड गर्छ, केमा क्लस्टरमा लेड गर्छ, 60-80 एगको क्लस्टरमा 2-3 cm डेप्थ इन सोइल। यो एग्सहरू चाहिँ लाइट एल्लोइस इन कलर हुन्छ, सिलिन्ड्रिकल इन सेप हुन्छ। यसको इन्क्युबेसन पिरियड 3 हप्ताको हुन्छ। यो यङ ग्रब्सहरू चाहिँ व्हाइट इन कलर हुन्छ। यसले चाहिँ सोइलको टनेलमा प्युपेट गर्छ। पर सकिङ बक्स हो, अब हामी पर सकिङ बक्समा जान्छौँ है, बुझिनै राख्नु भएको छ होला। पर सकिङ बक्स, अब पर सकिङ बक्सको साइन्टिफिक नेम के हो, रिप्टोटस पेडिस्ट्रिस, मैले फेरि भनेको छु रिप्टोटस पेडिस्ट्रिस, हेमिप्टेरामा अर्डरमा हो है। यो रेड ग्राम र अदर पल्सेसमा देखिने हो। निम्फ र एडल्टले जुस सक गर्छ अनराइप सिडबाट है, ग्रिन पोर्टको अनराइप सिडबाट चाहिँ जुस सक गर्छ र सिभर इन्फेस्टेसनको बेला चाहिँ यो टेन्डर पार्ट्सहरू सिभेल्ड हुन्छन् र ड्राइज हुन्छन् है। यो बक्सहरू चाहिँ क्लस्टरमा देखिन्छ पोर्ट्समा है। र त्यसपछि रिप्टोटस पेरिस्ट्रिस भनेको यसको साइन्टिफिक नेम हो। यसको फिमेल बगले चाहिँ एभरेजमा 115 अन्डा पाउँछ र सिङ्गली अन है, अनि बट एट दियर बेसमा चाहिँ सिङ्गली है। द फिमेल बक लेज एन एभरेज अफ 115 एग सिङ्गली अन पड एट दियर बेस है। यो एग पिरियड भनेको 3-4 दिनको हुन्छ। यो निम्सहरू ब्राउनिस ब्ल्याक कलरको हुन्छ, हेमिस्पेरिकल हुन्छ, जसले चाहिँ ब्राउन एन्डसँग रिजेम्बल गर्छ। यो निम्पल स्टेज चाहिँ 5 इन्स्टारमा जान्छ 16 दिनमा है, पड सकिङ बक्स है। आयो सेन्ट जोस स्केल, सेन्ट जोस स्केलको साइन्टिफिक नेम हो क्वाड्रास पिडियोटस पर्निसियोसस है, क्वाड्रा स्पिडियोटस पर्निसियोसस, हेमिप्टेरामा पर्छ। QUADRASPIDIOTUS PERNICIOSUS है, हेमिप्टेरामा है। सेन्ट जोस स्केल होइन, सेन्ट जोस स्केल अफ एप्पल होइन, देख्न सक्नुहुन्छ यो स्केलहरू देख्न सक्नुहुन्छ तपाईँले, यस्तो हुन्छ स्केल होइन, कत्ला भन्छ क्या नेपालीमा। चेरी प्लम पियर पिच मस्ट अदर टेम्परेट फ्रुटहरूमा यो देखिन्छ र ड्यु टु स्याप सकिङको का नेम फर एडल्ट सक स्याप सकिङ गर्दाखेरि चाहिँ यो बार्कहरू रेडिस पिङ्क कलर र पर्पल कलरमा हुन्छ। यसको ओभर विन्टरिङ निम्सहरू चाहिँ मिड मार्चमा एक्टिभ हुन्छ र मेल्सहरू चाहिँ अप्रिलमा चाहिँ इमर्ज हुन्छ। फिमेलहरू ओभी भिभिपरस हुन्छन् र मिड मेमा रिप्रोड्युस गर्छन्। 200-400 निम्फ चाहिँ 1 महिनामा प्रोड्युस गर्छ है। यसको निम्फल पिरियड 20 दिनको हुन्छ, लाइफ साइकल 35-40 दिनमा कम्प्लिट हुन्छ र यसको 4-5 जेनेरेसन चाहिँ कम्प्लिट हुन्छ हाइबरनेसन हुनुभन्दा अगाडि। जुन हाइबरनेसन कहिले सुरु हुन्छ, मिड अक्टोबरमा सुरु हुन्छ। इन्सेक्टहरू चाहिँ ब्लुम पिरियडमा ग्रो हुन थाल्छ। फिमेल स्केलहरू चाहिँ राउन्ड हुन्छ, स्लाइटली कन्भेक्स हुन्छ, त्यहाँ ब्ल्याक पोस्ट्युलहरू पाइ हुन्छ र मेल चाहिँ लिनियर हुन्छ है। र अब हामी जान्छौँ रोगहरूमा है, रोगहरूको पनि हाम्रो लास्ट लेक्चर हो। र अब रोगहरूमा हामी डिस्कस गर्छौँ पानामा विल्ट अफ बनाना है, बनानाको पानामा विल्ट। पानामा विल्ट अफ बनाना है, देख्न सक्नुहुन्छ फिगरमा डेस्कटपमा पानामा विल्ट अफ बनाना। यसलाई कज गर्ने भनेको फ्युसारियम अक्सिस्पोरियम FSP क्युबेन्स होइन, FSP क्युबेन्स, त्यो भनेको फ्युसारियम स्पेसिस
के भनिन्छ यसको होइन। त्यसपछि पहिलो मेजर डिजिज भनेको बनानालाई चाहिँ एट्याक गर्छ, द म्याज द फर्स्ट मेजर डिजिज जसले चाहिँ बनानालाई एट्याक गर्छ त्यो भनेको पेनामा डिजिज हो, जुन चाहिँ यो एकदम सिरियस छ। बनाना विल चाहिँ स्वेल बोन फङ्गल हो है, फङ्गल डिजिज हो, र बनाना विल इज अ स्वेल बोन फङ्गल डिजिज। र प्लान्टमा कसरी एन्ट्री गर्छ, रुटबाट एन्ट्री गर्छ र उनबाट गर्छ, जुन चाहिँ नेमाटोड्सले कज गर्छ। यो मोस्ट सिरियस डिजिज हो पुअरली ड्रेन सोइलमा है, डिजिज चाहिँ इन्फेक्टेड सकर्सबाट चाहिँ ट्रान्सफर हुन्छ। यसको यो डिजिज कज गर्ने बित्तिकै के हुन्छ, लोवर मोस्ट लिप्सको लिप्स एलोइङ हुन्छ, मार्जिनबाट सुरु हुन्छ अनि मिड रिपमा पुग्छ होइन। त्यसपछि यो एलोइङ माथि जाँदै माथि जान्छ है, लोवर लिप्सबाट कहाँ जान्छ, माथि हुँदै जान्छ, र त्यसपछि लिफ लागेको लिफको लिफमा चाहिँ असर गर्छ होइन, माथि माथि जाँदै। त्यसपछि यो हट लिफ है, बनानाको हट लिफ चाहिँ केही समयसम्म हरियो रहन्छ, त्यसपछि त्यो पनि इफेक्टेड हुन्छ। यदि हेर्ने हो भने यो बेसमा द लिफ्स ब्रेक नियर द बेस है, यो लिफ चाहिँ बेसमा चाहिँ ब्रेक गर्छ र स्युडोस्टोम है, स्युडोस्टोममा चाहिँ ह्याङ गर्छ। दिस द लिप्स ब्रेक नियर द बेस एन्ड ह्याङ डाउन द एराउन्ड द स्युडोस्टोम। यदि हेर्ने भने स्युडोस्टोमको लङ्गिट्युडिनल स्प्लिटिङ हुन्छ होइन, त्यसपछि भास्कुलर भेजलको डिस्कलरेसन हुन्छ एज रेड र ब्राउन स्ट्रिक्स होइन। यो फङ्गसहरू चाहिँ इन्फेक्टेड राइजोमबाट ट्रान्सफर स्प्रेड हुन्छ र कन्टिन्युस कल्टिभेसनले रिजल्ट केमा गर्छ, इनोकुलमको फर्मेसनमा रिजल्ट गर्छ। यसको माइसेलियम सेप्टेट हुन्छ, हायलिन हुन्छ, ब्रान्च्ड हुन्छ। फङ्गसले माइक्रोकोनिडिया माइक्रोकोनिडिया प्रड्युस गर्छ र क्ल्याबिडोस्पोर्स पनि प्रड्युस गर्छ। माइक्रोकोनिडिया हेर्ने भने सिङ्गल सेल्ड हुन्छ र रेयरली वान सेप्टेट हायलिन इलेप्टिकल हुन्छ या ओभल हुन्छ है, रेयरली वान सेप्टेट हुन्छ, हायलिन इलेप्टिकल हुन्छ, ओभल हुन्छ। माइक्रोकोनिडिया भनेको सिकल सेप्टको हुन्छ, हायलिन हुन्छ, 3-5 सेप्टेट हुन्छन् र ट्यापरिङ एट बोथ एन्ड्स है। क्ल्यामिडोस्पोर्स भनेको थिक वाल्ड हुन्छ, स्पेरिकल टु ओभल हुन्छ, हायलिन टु स्लाइटली येलोइस हुन्छ कलरमा। यो प्याथोजिन चाहिँ सोइल बर्न हुन्छ, यसले चाहिँ क्ल्यामिडोस्पोर्समा सर्भाइभ गर्छ लङ्गर पिरियडमा। र प्राइमरी स्प्रेड अफ द डिजिज चाहिँ इन्फेक्टेड राइजोमबाट हुन्छ र सेकेन्डरी स्प्रेड चाहिँ इरिगेसन वाटरबाट हुन्छ र इनोकुलमको कन्टिन्युस कल्टिभेसनले चाहिँ इनोकुलमलाई बिल्डअप गर्छ होइन। एभोइड ग्रोइङ अफ ससेप्टिबल कल्टिभार, यो तिम्रो कन्ट्रोल गर्ने मेथड भयो। र नेमाटोड चाहिँ सरी अब नेमाटोडले नै चाहिँ अब त्यो बोरहरू बनाएर होलहरू बनाएर त डिजिज सर्ने भएको कारण चाहिँ यसलाई चाहिँ हामीले कार्बोफ्युरान ग्रान्युल्सहरूबाट चाहिँ कन्ट्रोल गर्न सकिन्छ होइन। त्यसपछि क्रोम इन्फेक्सन अफ 3 ml अफ 2% कार्बन डाइअक्साइड इन्जेक्टेड इन अ क्रोम बाई क्रोममा, क्रोम इन्फेक्सनलाई चाहिँ 2% चाहिँ कार्बन डाइअक्साइड, 3 liter अफ 2% कार्बन डाइअक्साइड चाहिँ हामीले चाहिँ होल बनाएर चाहिँ क्रोममा होल बनाएर चाहिँ कति होल त्यसको डेप्थ कति हुनु पऱ्यो, 10 cm हुनु पऱ्यो र 45 degree एङ्गल पऱ्यो, 5th or 7th month चाहिँ हामीले एप्लाई गर्न सक्छौँ होइन। यो कुरा चाहिँ आयो फायर ब्लाइट अफ एप्पल होइन, फायर ब्लाइट अफ एप्पल, फायर ब्लाइट अफ एप्पल, फायर ब्लाइट अफ एप्पल केले कज गर्छ, इरुबिनिया एमाइलो भोरा, इरुबिनिया एमाइलो भोरा है। यो ब्याक्टेरिया एउटा इरुबिनिया एमाइलो भोरा, यसको इनिसियल सिम्टम हेर्ने हो भने लिप्समा देखिन्छ, जुन चाहिँ वाटर सोक हुन्छ र त्यसपछि त्यो ब्राउनिस र ब्ल्याक कलरमा टर्न हुन्छ र फल हुन्छ ट्रीमा ह्याङ गरेर। यो सिम्टम्सहरू है, यो सिम्टम्सहरू ट्विक्समा स्प्रेड हुन्छ, त्यसपछि यो टर्मिनल ट्विक्स विल्टहरू डेभलप हुन्छ टिपदेखि डाउनवार्डसम्म र ब्रान्चेसमा पनि स्प्रेड हुन्छ। त्यसपछि फ्रुटहरू वाटर सोक्ड हुन्छ, पानीले भिजे जस्तो हुन्छ, ब्राउन हुन्छ, स्रिबेल्स हुन्छ होइन, भिजेपछि स्रिबेल देखिन्छ होइन, अनि पानी ब्ल्याक हुन्छ र उजिङ देखिन्छ है, इफेक्टेड एरियाबाट उजिङ आउँछ होइन। यो ब्याक्टेरियाहरू हेर्ने भने रड सेप्टको हुन्छ, मोटाइल हुन्छ र
फ्ल्याजेला कस्तो हुन्छ, पेरिट्रिकस हुन्छ, ब्याक्टेरियम चाहिँ सिङ्गली अकर हुनसक्छ या पियरमा अकर हुनसक्छ या 3-4 कायसमा अकर हुनसक्छ। हरेक ब्याक्टेरिया सेल चाहिँ इन्क्लोज हुन्छ क्याप्सुलमा। यो ब्याक्टेरियाहरू ओभरविन्टर गर्छ है क्याङ्करमा, मार्जिन अफ क्याङ्करमा ओभरविन्टर गर्छ प्रिभियस सिजनको। र यदि हेर्ने हो भने तिनीहरू चाहिँ लार्ज ब्रान्चेसमा चाहिँ सर्भाइभ गर्छ र सेल्डम इन ट्विक्सहरूमा सेल्डमली गर्छ, लेस देन 1 cm इन डायामिटर होइन। त्यसपछि फ्लाइज, वाप्स अनि त्यसपछि हनी बिजहरू, रेन स्प्ल्यासेसहरूले चाहिँ यो ब्याक्टेरियालाई चाहिँ फ्रेसली वुन्डेड टिस्युहरूमा चाहिँ लैजान्छ। ब्याक्टेरियाको एन्ट्री गर्नको लागि त वुन त हुने नै पऱ्यो होइन। यङ टेन्डर ट्विक्सहरू चाहिँ ब्याक्टेरियाले इन्फेक्ट गर्छ तिनीहरूको लेन्टिसेल्सबाट, त्यसपछि त्यसको वुन्डहरू जुन चाहिँ त्यो भेरियस एजेन्टले बनाएको हुन्छ या इन्सेक्टहरू जसले चाहिँ त्यसलाई ब्याक्टेरियालाई क्यारी गरिरहेको हुन्छ र ट्विक्समा फिड गरिरहेको हुन्छ होइन। र आयो स्ट्रेमफाइलम है, फाइलब्लाइट अफ एप्पल पछि के आयो, स्टेम फाइलम अफ लेन्टिल है, स्टेम फाइलम अफ लेन्टिल जसलाई चाहिँ स्टेम फाइलम स्पेसिसले के गर्छ, कज गर्छ है, स्टेम फाइलम अफ लेन्टिल होइन, स्टेम फाइलियम अफ लेन्टिल, स्टेम फाइलम स्पेसिसले कज गर्छ होइन। स्टेम फाइलम ब्लाइटले चाहिँ लिफ ड्रप गर्छ है, एकदम सिभर लिफ ड्रप गर्छ जसले चाहिँ प्लान्टलाई डिफोलिएसन गर्छ। डिजिज प्लान्टहरू हेर्ने हो भने टर्मिनल लिफ्स मात्र देखिन्छ डिजिज प्लान्टहरूमा। यो डिजिजहरू चाहिँ लार्ज इरेगुलर प्याचमा चाहिँ डेभलप हुन्छ है फिल्डमा चाहिँ होइन। त्यसपछि जहाँ चाहिँ प्लान्ट चाहिँ नाइट्रोजनको स्ट्रेसमा हुन्छ त्यो बढी देखिन्छ होइन। यो डिजिज सुरु हुँदाखेरि चाहिँ स्टिम्सहरू हेल्दी हुन्छ तर लिप्सहरू चाहिँ क्लोरोटिक हुन्छ, ट्यान हुन्छ होइन। त्यसपछि लिप्सहरू चाहिँ डिजिज भइसकेपछि लिप ड्रपहरू अकर हुन्छ, प्लान्टलाई डिफोलिएटेड कज गर्छ। त्यसपछि हेर्न सकिन्छ कि प्लान्टको टर्मिनल लिफलेट मात्र प्लान्टमा रहन्छ, सबै अरू प्लान्ट लिफहरू असर भएर। त्यसपछि कम्प्लिट डिफोलिएसन चाहिँ अकर हुन्छ पहिलो सिम्टमको एक्सप्रेसनमा, पछि डिजिजहरू बढ्दै जान्छ, डिजिजको सिभिरिटी बढ्दै जान्छ र यसको स्टिम पनि चाहिँ ट्यान कलरमा चेन्ज हुन्छ, ब्राउन कलरमा टेज हुन्छ र डिजिज चाहिँ टिपबाट प्रोग्रेस हुँदै जान्छ। अरू होस्टे हेर्ने हो भने स्टेम फाइलम स्पेसिस क्यान इन्फेक्ट अ ब्रोड रेन्ज अफ प्रोलिफ प्लान्टहरूलाई असर पार्छ होइन। र यसले चाहिँ कस्तो हुन्छ भने डेड प्लान्ट मेटेरियलको मा पनि बाँच्छ, सर्भाइभ गर्न सक्छ किनभने यिनीहरू स्याप्रोफाइट हो है। त्यसपछि यो फङ्गस चाहिँ इन्भाइरोमेन्टमा कमन हुन्छ, लेन्टिल डेब्रिस है, लेन्टिल डेब्रिसमा चाहिँ स्टेम फाइलियम स्पेसिसहरू चाहिँ लेन्टिल डेब्रिसमा चाहिँ के हुन्छ बाँच्छ होइन। तर प्याथोजेनहरू चाहिँ वेल स्टडिड गरिएको छैन लेन्टिलमा, यो प्याथोजेन वेल स्टडिड गरिएको छैन। इन्फेक्टेड सिडमा पनि बाँच्छ, स्टेम फाइलम ब्लाइट चाहिँ के हो, सिड बोन डिजिज हो, त्यो चाहिँ के हो भने सिड लिटिल सिडमा इन्फेक्ट गर्छ। तर यो प्याथोजेन चाहिँ वेल स्टडिड गरिएको छैन, यो डिजिज चाहिँ इन्फेक्टेड सिड टु सिडलिङ ट्रान्सफर हुन्छ कि हुँदैन भन्ने कुरामा स्टडी भएको छैन। यसको लागि हामीले क्रप रोटेसन गर्नुपर्छ, कन्ट्रोल गर्नको लागि फङ्गिसाइड एप्लिकेसन गर्नुपर्छ, क्लिन सिड प्रयोग गर्नुपर्छ र पार्सियल होस्ट रेसिस्टेन्स हुनुपर्छ होइन। पर्पल ब्लोच अफ ओनियन, पर्पल ब्लोच अफ ओनियन है, पर्पल ब्लोच अफ ओनियन, यसलाई कज गर्ने भनेको अल्टरनेरिया पोरी है, अल्टरनेरिया पोरी। पर्पल ब्लोच अफ ओनियन देख्न सक्नुहुन्छ फिगरमा, अल्टरनेरिया पोरीले कज गर्छ। यो डिजिज चाहिँ मेनली के हो भने टप अफ लिप्समा चाहिँ, लिप्सको टपमा चाहिँ कज हुन्छ र यो इन्फेक्सन चाहिँ व्हाइटिस माइन्युट ड्रपबाट सुरु हुन्छ, डटबाट सुरु हुन्छ है। यो इन्फेक्सन चाहिँ व्हाइटिस माइन्युट डटबाट सुरु हुन्छ, लिप्समा सुरु हुन्छ। त्यसपछि त्यसपछि क्लोरोटिक एरियाहरू, इरेगुलर क्लोरोटिक एरियाहरू देखा पर्न थाल्छन् टिप पोर्सनमा है। त्यसपछि सर्कुलर टु अब्लङ कन्सेन्ट्रिक ब्ल्याक भेलभेटली रिङ्सहरू देखिन्छ होइन, सर्कुलर टु अब्लङ कन्सेन्ट्रिक ब्ल्याक भेलभेटली रिङ्सहरू देखिन्छ क्लोरोटिक एरियामा। त्यसपछि यो लेसन्सहरू चाहिँ लिफको बेसमा जान्छ, त्यसपछि यो स्पोइडहरू एकअर्कासँग जोइन गर्छ र क्विकली स्प्रेड हुन्छ एन्टायर लिफ एरियामा। यो लिप्स ग्रेजुअली चाहिँ टिप डाउन डाई गर्छ टिपबाट है। त्यसपछि अब अल्टरनिया पोरी माइसिलियमहरू ब्रान्च हुन्छन्, कलर हुन्छन्, सेप्टेट हुन्छन्, कोनिडियोफोर्सहरू चाहिँ सिङ्गली या ग्रुपमा एराइज हुन्छ, तिनीहरू स्ट्रेट हुनसक्छन्, फ्लेक्सस हुनसक्छन् र समटाइम गेनिक्युलेट पनि हुन्छ। यो डिजिज फ्री बल्बलाई चाहिँ हामीले के गर्नुपर्छ, प्लान्ट गर्नुपर्छ, सिडलाई हामीले थिरमसँग ट्रिट गर्नुपर्छ 4 gram per kg per
4 ग्राम पर केजी सिडमा। यो फिल्ड यो गर्दा चाहिँ फिल्ड चाहिँ के हुनुपर्छ, वेल ड्रेन हुनुपर्छ। 3 फोलियर स्प्रे हामीले हाल्नुपर्छ, कपर अक्सिक्लोराइड 0.25%, क्लोरोथ्यालोनिल 0.2%, जिनेब 0.2%, म्याङ्कोजेब 0.2% चाहिँ के गर्नुपर्छ, हालेर ट्रिट गर्नुपर्छ। र यसै गरेर डिजिजहरू र इन्सेक्टहरू प्लान्टमा लाग्ने है, हामीले ती विभिन्न डिजिज र इन्सेक्टको बारेमा डिस्कसन गऱ्यौँ। र हामी यो 12 लेक्चर चाहिँ हाम्रो अब यहीँ एन्ड भएको छ। अहिलेसम्म साथ दिनुभएकोमा धन्यवाद। र यो मेरो अफिसियल युट्युब च्यानलसँग चाहिँ जोडिनु होला। मैले विभिन्न यो कृषि सम्बन्धीका कार्यको इन्फर्मेसनहरू तपाईँलाई चाहिँ अब अहिले हामीले रोगहरूको बारेमा डिस्कस गऱ्यौँ, जुन चाहिँ गाह्रो टपिक मानिन्छ यो हाम्रो नेपाली कल्चरमा हेर्ने, यो भने नेपाली स्टडीमा हेर्ने हो भने, र यसको लागि यो युट्युबहरूको केही न केही हिसाबले यो भिडियो चाहिँ तपाईँले हेरिदिनु भयो भने पनि फाइदाजनक नै हुन्छ, फाइदाजनक नै भयो होला भन्दै तपाईँहरूलाई सबैलाई धन्यवाद दिँदै यो लेक्चर म एन्ड गर्छु, हाम्रो डिजिज र इन्सेक्टको लास्ट लेक्चर।